ल यो क्वेसन हेर्ने यो क्वेसन हाम्रो यो फंक्सनमा 1 to 1 on to both or neither of them केही छ कि आइडेन्टिफाई गर्ने है त्यसको लागि के छ त भन्दाखेरि दिस इज डिफाइन्ड फ्रम -2 to 2 यो इन्टरभलबाट रियल नम्बर डिफाइन गरेको छ अब यसलाई चाहिँ हामीले के गर्नुपर्ने छ त भन्दाखेरि यसलाई आइडेन्टिफाई गर्नको लागि यसको के गरौँ त भन्दाखेरि हामी सेट अफ डोमेन यहाँ डोमेनको सेट छ डोमेनको सेट छ यो भनेको -2 देखि 2 बीचको नम्बर मात्रै छ भित्र त्यसै गरेर यहाँ कोडोमेनको सेट छ कोडोमेनको सेट भनेको सेट अफ अल रियल नम्बर छ सेट अफ रियल नम्बर छ त्यसै कोडोमेनमा के हुन्छ -2 पर्ने भयो -1 पनि पर्ने भयो अनि -1.5 पनि पर्छ है -1.5 पनि पर्छ हैन त्यसै गरेर 0 पनि पर्छ 1.5 समथिङ है अनि त्यसै गरेर एन्ड सो अन 2 ल यतिसम्म छ अब के गर्नु पर्छ भन्दाखेरि यतापट्टि हाम्रो के छ कोडोमेनमा के छ रियल नम्बर सेट अफ रियल नम्बर्स अनि -2 -1 0 1 2 स्क्वायर रुट अफ 2 एन्ड सो अन दिस 4 ल 4 पनि छ यसरी लेखिन्छु अब म्यापिङ गरौँ यो आन्सर डिफाइन गरे भने यो यसलाई म्यापिङ गर्ने काम एप्लाई गरेछ है -2 लाई के बोलान्छ -2 है 4 मा लान्छ 4 म्यापिङ गर्छ fx = x गर्छ नि त यो 4 हुने भयो त्यसै -1 लाई के म्यापिङ गर्छ -1 लाई 1 मा 1 लाई के म्यापिङ गर्छ 1 ल मेनी टु 1 त सही किन भन्दा -1 र 1 को डोमेन सरी रेन्ज भनेको चाहिँ 1 रहेछ है किन टु डोमेन हेभ द सेम सो दिस इज नट 1 to 1 फंक्शन दिस इज मेनी टु 1 फंक्शन नाउ इट रिमेन्स टु आइडेन्टिफाई वेदर दिस इज on to or not on to छ कि छैन त्यो चेक गर्न बाँकी छ ठीक छ हामी चाहिँ 1 to 1 चाहिँ हामीलाई आइडेन्टिफाई भइसक्यो है 1 to 1 आइडेन्टिफाई गर्नको लागि के गर्नु पर्यो के गरियो त यसरी गरियो डी स्क्वायर एलिमेन्टहरुलाई यसरी करेस्पोन्डिङ म्यापिङ गर्दाखेरि -1 र 1 को चाहिँ 1 भयो ठीक छ त्यस्तै गरेर हाम्रो -2 को कति छ 4 हुन्छ 2 को पनि 4 नै हुन्छ नि त है -2 र 2 को डोमेन पनि के भन्छ 4 छ त्यसले गर्दा यो मेनी टु 1 फंक्शन भयो 1 to 1 फंक्शन भएन इन्जेक्टिभ फंक्शन भएन अब सर्जेक्टिभ फंक्शन दैट इज अन टु फंक्शन चाहिँ गरौँ अब सर्जेक्टिभ फंक्शन हुनको लागि के हुनु पर्छ त भन्दा हाम्रो इमेज इक्वल टु कोडोमेन हुनुपर्छ अब यहाँ हेरौँ है त ल यो यसको ग्रेटेस्ट हाम्रो यो फंक्शन को ग्रेटेस्ट रेंज भनेको कति 4 हो ग्रेटेस्ट रेंज भनेको 4 हो ठीक छ स्मलेस्ट भनेको कति त स्मलेस्ट भनेको 0 किन यो -1 भनेको त -1 ल यसमा हेरौँ न यो फंक्शनमा यहाँ कति राख्यो भने x को ठाउँमा कति राख्दाखेरि यहाँनेरि -1 आउँछ ल x को ठाउँमा यहाँ भित्र कति राख्यो भने यहाँ नेगेटिभ नम्बर आउँछ त केही नम्बर छ x को ठाउँमा यहाँ कति कुन भ्यालु हाल्यो भने कुन नम्बर राख्यो भने x को ठाउँमा कति राख्दा यहाँ नेगेटिभ नम्बर आउँछ त्यस्तो केही छ स्क्वायर नम्बर छ स्क्वायर त नेगेटिभ पोजिटिभ बनाइन्छ त्यसले गर्दा यो आउने चान्सै छैन त्यसले गर्दा -1 has not that means pre image of -1 is not here similarly -2 doesn't have its pre image त्यसो भए यो फंक्शन के भएन 1 to 1 सरी on to फंक्शन पनि भएन ठीक छ ल अब यसलाई कसरी सल्भ गर्ने त भन्दाखेरि यसलाई चाहिँ यसरी सल्भ गर्ने बुझ्ने हाम्रो एक्सप्लेनेसन भनेको हाम्रो छँदै थियो ठीक छ म यसो गर्छु सोलुसन यो एक्जाममा सोधेको पनि होला हेर्ने है लेट -1, -1, -1 this belonging in the domain of -2, 2 यसमा पर्छ भन्ने गर्ने यहाँ चाहिँ हामीले किन यसो गरेको त भन्दाखेरि कुनै दुईटा नम्बर किन लिएको यहाँ भित्रको भन्ने लाग्यो होला कतिलाई किन भन्दा अघि चाहिँ हाम्रो सेट अफ रियल नम्बर नेचुरल नम्बरको अनि त्यस्तै नम्बर दिएको त इन्टरभल दिएको यहाँ त हामीले सर्टेन नम्बर दिएको त -2 भनेको त फाइनल इन्टरभल हो त्यो भनेको हुनाले त्यहाँ भित्रको दुईटा नम्बर लिएर चेक गर्ने हो झन् सजिलो भयो त्यसले गर्दा x1 र x2 नलिएको त्यसो भए यसो गरौँ भाइ -1, 1 these are belong in this domain so f of -1 equals to कति हुने भयो त भन्दाखेरि -1 its whole square equals to 1 भयो अनि f of 1 is equal to कति त भन्दा 1 its whole square is equal to 1 त्यसको अर्थ के भयो त भन्दाखेरि f of -1 is equal to f of 1 f of x1 equals to f of x2 सपोज गरेर फाइनली हामी x1 equals to x2 सो गर्यो है यहाँ के देख्यो f of -1 equal to 1 यो त लेख्न पाइयो ठीक छ हामी के गर्थ्यौं त भन्दा f of x1 equals to f of x2 गर्ने अनि फाइनली के देखाउनु पर्छ त x1 equal to x2 केवल एउटै मात्रै x1 equals to x2 मात्रै हुनु पर्छ के हामीलाई हो अब मैले f of -1 equals to f of x1 भयो है अब के त्यसो भए -1 equals to 1 हुनु पर्छ त हुन्छ त बट -1 is not equal to 1 अर्को पनि छ नि
अर्को पनि गर्न मिल्छ है f of 2 equals to 4 f of minus 2 equals to also 4 f of 2 equals to f of minus 2 but minus 2 is not equal to 2 so the function is not therefore f is not injective f is not injective 1 to 1 function ल इन्जेक्टिभ फंक्सन छैन यसरी गर्ने यसलाई अब यो अनटु छ कि छैन चेक गरौँ है यो अनटु छ कि छैन चेक गरौँ यो फंक्सन अनटु छ कि छैन है अनटु चेक गर्नको लागि के हुनु पर्यो इमेज इक्वल्स टु कोडन ल यसलाई हेरौँ -2 र -1 यसरी ल्याङ्ग्वेजमा लेखेर कम्प्लिट ल्याङ्ग्वेजमा लेखेर हुन्छ नेगेटिभ नम्बर -1 -2 and this some negative numbers are these are real number this is the set of codomain सबै कोडोमेन हो हैन त तर यहाँ के हुन्छ त भन्दाखेरि हाम्रो -1 र -2 चाहिँ म्यापिङ भएको छैन यी नेगेटिभ नम्बरहरु म्यापिङ भएको छैन छ त के 0 लाई 0 म्यापिङ भएको छ तर यहाँ देखि उको नेगेटिभ नम्बर म्यापिङ भएको छैन त्यसै कोडोमेनहरुमा कोडोमेनमा के एलिमेन्टहरु म्यापिङ भएको छैन त्यसैले यो केमा चाहिँ परिणत भन्दाखेरि इज रेन्ज होइन रेन्ज इज नट इक्वल टु कोडोमेन सो दिस इज नट अनटु फंक्सन एज वेल अब यसलाई मैले अनटु इन्जेक्टिभ यसरी शो गर्दै अब इन्जेक्टिभ यसरी शो गरेपछि यसको सर्जेक्टिभ शो गर्नलाई फर अनटु अनटु शो गर्नलाई यसो गरौँ ल्याङ्ग्वेजै लेखिदिन्छु है यसलाई ल्याङ्ग्वेजै लेखिदिनु यसलाई फर अनटु ल यसको डायग्राम के थियो भर्खरै बढायो के हो ल इन्जेक्टिभ त भयो इन्जेक्टिभ यो केस भइसक्यो इन्जेक्टिभ फंक्सन छैन अब सर्जेक्टिभ छ कि भन्ने कुरा आयो अब ल्याङ्ग्वेज लेखिदिने नभए यसरी यसलाई अघिल्लो जस्तो यसरी y is equal to x square x equals to plus minus square root of y है व्हाट इज y इज रियल नम्बर नेगेटिभ नम्बर लिने हो भने यो नम्बर नेगेटिभ नम्बर त लिन सकियो नि त किनभने हामी फाइनली x को लागि सल्भ गर्थ्यौं y रियल भनेको चाहिँ किनभने y is belonging in r so for some values of y x is not belonging in this domain x मै पर्नु पर्छ त y को भ्यालु 10 100 ल 10 सम्म 100 सम्म छ ल y is equal to लेट y is equal to 100 गर्ने हो भने x is equal to कति भयो त भन्दा प्लस माइनस कति भयो हाम्रो 10 हुने भयो प्लस 10 र माइनस 10 त्यो इन्टरभलमा पर्छ त पर्दैन माइनस 10 पनि परेन प्लस 10 पनि पर्दैन त्यसै गर्दा कुनै कुनै y को भ्यालु राख्दाखेरि x को भ्यालु जुन आउँछ त्यो भ्यालु यो इन्टरभलमा परेन त्यसकारणले यो फंक्सन के पनि भएन अनटु पनि भएन त्यही लेखिदिन्छु फर अनटु ल्याङ्ग्वेजमा लेखिदिन्छु under this function f under the function f of x equal to x square f such that from this -2 to 2 to are real numbers domain is not codomain is not equal to codomain is not equal to range so f is not onto already यसरी गर्न सक्छौं यसरी पनि गर्न सकिन्छ so let y is equal to fx is equal to x square therefore x equal to negative positive square root of y so y belonging in r since y belonging in r given is हामीलाई given छ y belonging r is given ठीक छ so for some y y को कुनै कुनै भ्यालु को लागि x is equal to plus minus square root of y is not belonging in the interval -2 to 2 so this is therefore f is not onto as well यसरी गरिन्छ यो थियो क्वेशन नम्बर 3 न क्वेशन नम्बर 4 अब एउटा क्वेशन गरिन्छु एक्जाममा सोधेकोलाई है क्वेशन नम्बर 4 okay question number 5 f so that from -2 to 3 to define from this interval to real number and fx equal to x cube this fx equals to
fx equals to x cube 2058 2062 यो सोधे क्वेसन रहेछ एक्जाममा ल यो 1 to 1 अनि 1 to छ कि छैन आइडेन्टिफाई गर्ने है ल के गर्ने त सबैभन्दा पहिला फर्स्टमा हामीले के गर्नु पर्यो यसको डोमेनको सेट हेर्ने डोमेनमा के छ -2 -1 0 1 2 3 √2 पनि छ यहाँभित्र √2 छ त √2 भनेको 1.14 हुन्छ त्यो भनेको यो इन्टरभलमा परिहाल्छ यो डोमेनमा पर्छ अब यतापट्टि जान्छु यो भनेको कोडोमेनको सेट अफ रियल नम्बर आर है सम नेगेटिभ नम्बर्स -1 0 1 2 and so on square root of 2 and so on 9 and so on 16 ए यसरी जान्छ है अब म्यापिङ गरौँ त -2 लाई गर्दा कति जान्छ -2 लाई म्यापिङ गर्ने भने कति हुन्छ fx equal x equal -2 लाई गर्दा -8 हुन्छ -8 त यहाँ छ है ठीक छ -8 ल 3 लाई 3 को 27 हुन्छ 3 को यहाँ 27 त यहाँ छ 27 छ 1 -1 को -1 नै हुन्छ 0 को 0 नै हुन्छ 1 को 1 नै हुन्छ ठीक छ 2 को 8 1 to 1 फंक्शन त हो रहेछ है यो 1 to 1 फंक्शन हो रहेछ ठीक छ यो 1 to 1 किन भन्दाखेरि यो भनेको दुईटा डोमेनको सेम रेन्ज छैन दुई अथवा दुईटा भन्दा बढी डोमेनको सेम रेन्ज छैन त्यसले गर्दा यो त फंक्शन 1 to 1 त भयो 1 to 1 भयो है अब on to छ कि छैन चेक गरौँ यो 1 to 1 भयो नि हैन यस दिस इज on to 1 to 1 फंक्शन भयो अब on to छ कि छैन चेक गर्नको लागि हाम्रो के गर्नुपर्छ on to हुनको लागि भन्दाखेरि कोडोमेन इक्वल टु रेन्ज हुनुपर्छ त कोडोमेनको सेट हेरौँ त कोडोमेनको सेट भनेको त हाम्रो सेट अफ अल रियल नम्बर छ नि त कहाँसम्म नेगेटिभ कहाँसम्म काउन्ट गरेर जाने पोजिटिभ कहाँसम्म जान पाइन्छ त एकदमै जान पाइयो प्रब्लम यसको हिसाबै नगरी सिधै थाहा हुन्छ नि किनभने यता मात्रै नेगेटिभ नम्बर छ पोजिटिभ नम्बर छ ठीक छ त रेन्ज भनेको चाहिँ कहाँदेखि कहाँसम्म त भन्दा स्मलेस्ट रेन्ज भनेको -2 को होल क्युब गरेर 8 हुन्छ 3 को होल क्युब गरेर 27 हुन्छ हो स्मलेस्ट डोमेन भनेको स्मलेस्ट रेन्ज भनेको -8 ग्रेटेस्ट रेन्ज भनेको 27 यहाँदेखि उधरको त म्यापिङ भएको छैन रहेछ त्यसैलाई हो कोडोमेन यो के पनि भएन on to पनि भएन बिकज कोडोमेन इज नट इक्वल टु रेन्ज अब गर्ने कसरी त यो 1 to 1 फंक्शन चाहिँ भयो है 1 to 1 फंक्शन चाहिँ भयो तर के चाहिँ भएन भन्दाखेरि on to चाहिँ यो फंक्शन भएन ल कसरी गर्ने चाहिँ सोलुसन यसरी गरिन्छ है सोलुसन fx equals to x cube let x1 not equal to x2 belonging in the domain of -2 to 3 यहाँ भित्र पर्छ भन्नु सपोज गर्ने मैले x1 and x2 डिस्टिंक्ट एलिमेन्ट टु डिस्टिंक्ट डोमेन छ अब के गर्छ त भन्दाखेरि यो दुईटा डिफरेन्ट एलिमेन्ट छ यो दुईटाको क्यूब गर्ने भने x1 को क्यूब इज नट इक्वल टु x2 को क्यूब हुन्छ यहाँ भित्र मैले डिफरेन्ट लिएको हो नि त डिफरेन्ट लिएको छ सेम लिएको होइन हैन अब के हुने हो त भन्दाखेरि यिनीहरू क्यूब गर्दाखेरि फेरि स्क्वायर गर्नु त हुन सक्छ नि फेरि डिफरेन्ट नम्बर छ त दुईटाको स्क्वायर गर्दा सेम हुन सक्छ नि फेरि किन भन्दा -2 को स्क्वायर पनि 4 हुन्छ +2 को स्क्वायर पनि 4 हुन्छ नि त त्यसले गर्दा यो चाहिँ फेरि स्क्वायरिङ गर्दाखेरि इक्वल हुन सक्छ है फेरि तर क्यूब गर्दाखेरि चाहिँ हुँदैन हैन -8 र अर्को +8 हुन जान्छ त्यसले गर्दाखेरि हुँदैन ल अब यसले के इम्प्लाई गर्छ एक्चुअली fx इक्वल टु x cube so x1 cube is f of x1 this is not equal to f of x2 therefore f is not f is therefore f is 1 to 1 function यसरी गर्ने यसलाई ठीक छ किन भन्दाखेरि अघि चाहिँ हामी अर्कै तरिकाले गर्थ्यौं यसमा x1 को x1 x2 belong in the domain fx1 equal fx2 यसलाई त्यसरी गरेको भए पनि हुन्थ्यो मैले यसलाई यसरी गरे किन भन्दा इन्टरभल दिएको हुनाले ए भित्र कुनै नम्बर लिएर गए दुईटा नम्बर छुट्टा लिएर गर्दा पनि हुन्छ ल -1 र +1 लिएर गर्दा पनि हुन्छ है -1 र +1 लिएर गर्दा पनि हुन्छ यो इन्जेक्टिभ फंक्सन भएन सरी इन्जेक्टिभ फंक्सन भयो है नाउ फर on to अब on to को लागि के गर्ने त on to को लागि के गर्ने डाइरेक्ट लेख्न सकिन्छ ए यो जसरी डायग्राम बनाइयो त्यसबाट यसको एक्सप्लेनेसन ल्याङ्ग्वेज लेख्दाखेरि पनि कम्प्लिट हुन्छ सल्भ एन्टायरली सल्भ गर्नुपर्छ भन्ने छैन त्यसरी गर्न पनि सकिन्छ यसलाई ल यसको सोलुसन कसरी गर्दै ल सोलुसन fx equals to let
मतलब let y is equal to fx equal to x cube. ठीक छ. So x equal to cube root of square root of y. Now what is y? हामी त अगाडि जस्तै y को लागि सल्भ गर्नु पर्यो, x को लागि सल्भ गर्नु पर्यो नि त हैन. अब यसबाट के हुन्छ त भन्दा y चाहिँ के हो त भन्दा y त गिभन हो. y भनेको हाम्रो त रियल नम्बर हो. जुनसुकै y को भ्यालु राख्दा भने y को जुनसुकै भ्यालु y भनेको रियल है. राम्रो गर्ने y भनेको रियल. त्यसैले जुनसुकै y को भ्यालु राख्दाखेरि जुन आउने x को भ्यालु हुन्छ त्यो पनि यहाँ पर्नुपर्छ. त यहाँ पर्नुपर्छ. ल राखौँ त y को ठाउँमा 1000 राखौँ त. y को ठाउँमा 1000 राख्न त पाइन्छ. 1000 त रियल नम्बर हो. त्यसले गर्दाखेरि x इक्वल्स टु क्युब रुट अफ y चाहिँ क्युब रुट अफ 1000 भनेको कति हुन्छ त भन्दाखेरि 10 हुन्छ. 10 यहाँ भित्र पर्दैन अन्टु भन्ने एल्जेब्रिकली गरेर यसरी गरिन्छ. अघि एक्सप्लेनेसन के थियो हाम्रो रेन्ज इज नट इक्वल टु कोड त्यही कुरो ल्याङ्ग्वेज लेख्दा पनि हुने थियो. So since अब ल्याङ्ग्वेज लेख्छु since y belonging in R, since y belonging in the domain, sorry, y belonging in R for some values of for some y x is equal to cube root of y is not belonging in -2 to 3. So f is not onto. ठीक छ. फर एक्जाम्पल ल एक्जाम्पल दिएर पनि सकिन्छ. एक्जाम्पल लागि यहाँ दिन्छु यसमा नि एक्जाम्पल. फर एक्जाम्पल let y is equal to 1000. Therefore x equals to cube root of 1000. This is equals to 10. This is not belong in -2 to 3. Therefore f is not onto as well. ल यसलाई यसरी गरिन्छ.